अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर भरोसा प्रबल निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना न्यौपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। कोरोनाका कारण बन्द सार्वजनिक यातायात भोलिदेखि जोर बिजोरमा चल्दै। काठमाडौँ उपत्यकामा ठूला गाडी मात्रै चल्न पाउने, साना गाडी मजदुरद्वारा निर्णयको विरोध। प्रधानमन्त्री ओली गाली गलौजमा। कम्युनिस्ट आन्दोलन सिद्ध्याउने खेलमा नेपाल र प्रचण्ड देश बिगार्ने अभियानमा लागेको आरोप। 6 दशकदेखि भोग चलन गर्दै आएको जग्गामा तिलोत्तमा नगरपालिकाले हस्तक्षेप गरी स्वास्थ्य चौकी बनाउने, न्यायका लागि मगरसंघ आन्दोलित। भारतले चीनसँग जोडिएको सीमामा कम्तीमा 50,000 सैनिक तैनात, दुई देशबीच भिडन्तको तयारी। र युरोकप फुटबलको नकआउट चरणमा आज स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड भिड्ने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर भरोसा प्रबल निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली। अब खबर विस्तारमा। कोरोना नियन्त्रणका लागि बन्द गरिएको सार्वजनिक यातायात भोलिदेखि सञ्चालन हुने भएको छ। कोरोनाका कारण करिब 2 महिनादेखि बन्द यातायात भोलिदेखि काठमाडौँ उपत्यका र रूपन्देहीमा जोर बिजोरका आधारमा सञ्चालन हुने भएको हो। काठमाडौँ उपत्यकामा 25 भन्दा बढी सिट भएका सार्वजनिक सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने निर्णय गरेको छ। एक साता निषेधाज्ञा थप गर्दै सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेको हो। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले भौतिक दूरी कायम हुने गरी कुल स्वीकृत सीट क्षमता भन्दा बढी संख्यामा यात्रु नराख्ने गरी बस्ने व्यवस्था मिलाउनु पर्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्र सञ्चालन गर्ने प्रशासन कार्यालयको आदेशमा उल्लेख छ। अब अन्य सबै किसिमका पसलहरू अब बिहान 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय गरेका छौँ। र अहिले यो हप्तादेखि चाहिँ हामीले सार्वजनिक यातायात जुन अब ठुला बसहरू 25 सिटभन्दा माथिका बसहरूलाई पनि हामीले जोरबिजोरको आधारमा काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने गरी अब चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने भनेर निर्णय गरेका छौँ। र अब यो बिहा व्रतबन्धको हकमा हामीले अलिकति सङ्ख्या 10 जना मात्रै थियो, अलिकति यसलाई चाहिँ भौतिक दूरी कायम गरेर स्वास्थ्य प्रोटोकल अनिवार्य पालन गर्ने गरी घरमै गर्ने गरी 15 जनामा अब सङ्ख्या तोकिएको छ। उल्लेखित आदेशको पालन गर्नु सबैको कर्तव्य हुनेछ। यस आदेशको अवज्ञा गर्नेलाई चाहिँ कोभिड सङ्कट व्यवस्थापन अध्यादेश अनुसार कारबाही हुनेछ र सङ्क्रमण बढ्न गएमा यस आदेशमा भएका व्यवस्थाहरू कुनै पनि बेला पुनरावलोकन गर्न सकिनेछ भनेको छ।
त्यस्तै दैनिक उपभोग्य वस्तु तथा खाद्यान्न पसल पनि बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिइने निर्णय भएको छ। यस्तै अन्य पसलहरूको हकमा पनि बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिइने निर्णय भएको पराजुलीले बताउनुभयो। यस्तै रूपन्देहीमा पनि निषेधाज्ञालाई निकै खुकुलो बनाउँदै 1 हप्ता थपिएको छ। भोलिदेखि जिल्लामा आधा मात्र यात्रु राखेर जोर बिजोर प्रणालीका आधारमा सार्वजनिक सवारी साधनहरू चल्न पाउने भएका छन्। यस्तै माछा, मासु, तरकारी, फलफूल, दुधजन्य सामग्रीहरू स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी बिहान 5 बजेदेखि 11 बजेसम्म खोल्न पाइने भएको छ भने अन्य व्यवसायहरू 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। कोरोना संक्रमण बढेपछि वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी रहेको छ। यसैबीच 15 गतेदेखि 25 सिटभन्दा बढी क्षमताका सवारी साधन सञ्चालन गर्न दिने निर्णय भएसँगै यातायात व्यवसायी महासंघ र यातायात मजदुरहरूले आपत्ति जनाएका छन्। यातायात मजदुरहरू दैनिक ज्यालादारीमा काम गर्ने मजदुर भएकाले लामो समयको लकडाउनका कारण उनीहरू आर्थिक मारमा परेको स्वतन्त्र यातायात मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राई बताउनुभयो। उनीहरूले सरकारले माग नसुने असार 18 देखि सबै यातायात सञ्चालन गर्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको भनेर माधव नेपालले झुटो प्रचार गरेको बताउनु भएको छ। जननेता भण्डारीको 70औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनद्वारा आज काठमाडौँमा आयोजित विचार गोष्ठीमा प्रधानमन्त्री ओलीले आफूले प्रधानमन्त्रीको प्रस्ताव नगरेको भन्दै माधव नेपालले झुटो प्रचार गरेको बताउनु भएको हो। माधव नेपाल प्रति निकै आलोचनात्मक रूपमा प्रस्तुत भएका प्रधानमन्त्री ओलीले माधव नेपाल भन्ने एकजना कंग्रेसको पछाडि कुद्ने मान्छे भएको टिप्पणी गर्नुभयो। उहाँले नेता नेपालले मदन भण्डारीको नामलाई पनि दुरुपयोग गर्दै कार्यकर्ता माझ भ्रम छर्ने काम गरेको बताउनुभयो। उहाँले कम्युनिष्टको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिष्ट आन्दोलन सिद्ध्याउने काममा नेता नेपाल सक्रिय भएको र अर्कै विचार बोक्दा पनि अझै पार्टीबाट राजीनामा नदिएको धारणा राख्नुभयो। प्रचण्डले छेपारोले झैं रङ फेर्ने गरेको आरोप पनि ओलीले लगाउनुभयो। दुनियाँको लोकतान्त्रिक हिस्ट्रीमा कुनै पनि प्रकारको कुनै पनि नामको पोलिटिकल मुभमेन्टभित्र माधव नेपाल जति यति अराजक, अनुशासनहीन र इमान नभएको मान्छे, जुन चिन्हमा भोट लियो, जुन पार्टीबाट भोट लियो, जुन आदर्शका लागि भनेर ढाँटेर हिजो भोट लिएर संसदमा आयो, जुन कार्यकर्तालाई ढाँटेर नेता बन्यो, यो बीचमै राजीनामा दिनु पर्दैन, मैले नयाँ राजनीति सुरु गरेँ, नयाँ विचार सुरु गरेँ भन्नु पर्दैन। माधव कुमार नेतृत्वको एमालेले त मदन भण्डारीलाई पनि बिर्साउन खोजिरहेको छ। मदन भण्डारीको नाम लिनु हुँदैन। किन राम्रा कुराको खोजी गरेर प्रचार गर्नुपर्ने हो माधव नेपाललाई खुसी पार्न? माधव नेपाललाई उहाँको कानमा उहाँको प्रशंसा भजनको चिनी हालिदिएको मनपर्छ, अरूको केही कुरा मन पर्दैन। कसैले चिनी हालेन भने उहाँ चिनी जहाँ हाल्यो, बरु शेरबहादुर कहाँ पुग्नुहुन्छ खाना चिनी हाली माग्न, तर उहाँ जहाँ चिनी कानमा हाल्ने मान्छे भेटिन्छ त्यहीँ कुद्नुहुन्छ। प्रचण्डका पछाडि किन कुद्नुभयो उहाँ? प्रचण्डले कानमा चिनी हालिदिने भएको हुनाले। प्रचण्डलाई के छ? देश बनाउनु छैन, आन्दोलन बनाउनु छैन, केही छैन। अवसरवादको योभन्दा घिनलाग्दो रूप केही पनि हुँदैन, र नाङ्गो रूप, बद्धा रूप योभन्दा केही हुँदैन। त्यस्तै उहाँले कंग्रेसले प्रचण्ड पथको मार्गदर्शन सिद्धान्त अँगालेको आरोप लगाउनुभयो। ओलीले राजनीतिक दलका कार्यकर्तालाई विचारबाट चल्ने भन्दा पनि खेतालाका रूपमा प्रयोग गर्न थालेको भन्दै विपक्षी गठबन्धनको आलोचना गर्नुभयो। प्रधानमन्त्री ओलीले जननेता मदन कुमार भण्डारीले राजनीतिक स्वार्थको व्यापार नगरी सिद्धान्तको पक्ष पोषण गरेको बताउनुभयो। राष्ट्रिय वृक्षारोपण दिवस 2078 को अवसरमा लुम्बिनी प्रदेश सरकारले बृहत वृक्षारोपण कार्यक्रम गरी मनाएको छ। प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलको प्रमुख आतिथ्यतामा आज नवलपरासीमा 20,000 बिरुवा रोपेर दिवस मनाइएको हो।
उद्योग वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशको आयोजना तथा कोटही देवी सामुदायिक वन उपभोक्ता समिति नवलपरासीको व्यवस्थापनमा राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारी बृहत्तर वृक्षारोपण कार्यक्रम गरिएको छ। नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 11 जरगाहमा 1 घण्टाको समयमा 20,000 वृक्षारोपण गरी दिवस मनाइएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले वृक्षारोपण गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। क्षेत्र राष्ट्रिय वन क्षेत्रकै महत्त्वपूर्ण क्षेत्र पर्छ। यसको संरक्षण गर्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको हो। त्यो दिशातर्फ हामी सबै अग्रसर रहनेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आफ्नो नाममा कायम गर्ने खालको अठोट छ। रेकर्ड भने चाहिँ हामीले यति रोप्यौँ भनेर हुनेवाला छैन। गणना गर्नुपर्छ। गणना गर्दाखेरि चाहिँ त्यो 20,000 देखिनु पर्यो। त्यस अर्थमा त्यो सजिलो कुरा होइन। सामुदायिक वनको अतिक्रमण भएको करिब 15 हेक्टर क्षेत्रफललाई बृहत वृक्षारोपण गरी संरक्षण अघि बढाइएको छ, जहाँ खैर, टिक, मसला, जाकराण्ड, राजवृक्ष, कदम लगायत प्रजातिका बिरुवाहरू लगाइएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका उद्योग वन तथा वातावरण मन्त्री कल्पना पाण्डेले जरगाह स्थित सामुदायिक वनको 29 हेक्टर क्षेत्रफल वनलाई तारबार गरी पहिलो चरणमा 15 हेक्टरमा वृक्षारोपण गरी शुभारम्भ गरेको बताउनुभयो। तारबार लगाएर संरक्षण गरिरहेका छौँ। आज हामीले 15 हेक्टरमा वृक्षारोपण गर्छौँ। हामीले 1 घण्टामा नेपालकै रेकर्ड कायम गर्ने 20,000 बिरुवा रोपेर समथिङ 1500 व्यक्तिले 1 घण्टामा 1 व्यक्तिले 10 देखि 15 बोट रोपेर हामीले 1 घण्टामा यो वृक्षारोपणको हामीले नेपालको पहिलो रेकर्ड कायम गर्ने भनेर हामीले मन्त्रालयले कार्यक्रम बनाएका छौँ। त्यसको लागि यहाँहरूलाई मैले आज यो समारोह मार्फत पनि जानकारी गर्न चाहे। कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री सन्तोष पाण्डे, कृषि मन्त्री विजय बहादुर यादव, पूर्व मन्त्री लीला गिरी, उद्योग वन तथा वातावरण मन्त्रालयका सचिव राजेन्द्र केसी, प्रदेश सभा सदस्य दिपेन्द्र अधिकारी, सुनवल नगरपालिकाका नगर प्रमुख भीम बहादुर थापा, नेपाल पत्रकार महासंघ नवलपरासीका अध्यक्ष हरि शर्माले सामूहिक रूपमा वृक्षारोपण गरेका थिए। मुख्यमन्त्री शंकर पोखरेलले वृक्षारोपण कार्यक्रममा सहयोग गर्ने व्यक्ति तथा संस्थाहरूलाई कदर पत्रबाट सम्मान समेत गर्नुभएको थियो। राज्य खबरका लागि माधव पौडेल, नवलपरासी। जातीय भेदभाव तथा छुवाछुत कसुर मुद्दामा आरोपितलाई छुटाउन शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ संलग्न भएको भन्दै राजीनामा माग गर्दै बुटवलमा पुतला दहन गरिएको छ। संयुक्त दलित संघर्ष समिति रूपन्देहीले बुटवलमा नाराबाजी गर्दै ट्राफिक चोकमा पुतला दहन गरेका हुन्। जातीय भेदभाव तथा छुवाछुत कसुरमा प्रहरी हिरासतमा रहेकी काठमाडौँ बबरमहलकी सरस्वती प्रधानलाई बहालवाला शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले गाडी लिएर छुटाउन गएको विरोधमा बुटवलमा प्रदर्शन भएको छ। संयुक्त दलित संघर्ष समिति रूपन्देहीको आह्वानमा प्लेकार्ड सहित उपस्थित भएकाहरूले शिक्षा मन्त्री श्रेष्ठको राजीनामा माग गर्दै पुतला दहन गरेर विरोध प्रदर्शन गरे। कोठा नदिएर जातीय भेदभाव गरेको सरकारवादी मुद्दालाई आरक्षणसँग तुलना गरेर बौद्धिक तबका नै उत्रेकोमा समेत प्रदर्शनमा आपत्ति जनाइएको थियो। जात व्यवस्था अन्त्य नगरे देशमा आन्दोलनको आँधी बेहेरी ल्याउने सहभागीहरूले चेतावनी दिएका छन्। संयुक्त दलित संघर्ष समिति रूपन्देहीका अध्यक्ष हरिओम विश्वकर्माले देशमा गणतन्त्र स्थापना हुँदासम्म पनि जातीय भेदभाव अन्त्य नभएकोमा आक्रोश पोख्नुभयो। यी दलित समुदायहरू हरेकले यो समस्याबाट गुज्रिनु परेको छ। या त उनीहरूले जात लुकाएर जात ढाँटेर आफूले म तथाकथित उपल्लो जातिको फलानु जातको हुँ भनेर बस्नुपर्ने हुन्छ। तब मात्रै उनीहरूले सहज तरिकाले घर भाडा पाउँछन्। अन्यथा आफ्नो खास ओरिजिनल जात यदि भन्ने हो भने कसैले पनि मेरो ख्यालमा 99% तथाकथित उपल्लो जात भन्नेहरूले तपाईँ हामीलाई घर बहालमा दिन्नन्। जात व्यवस्था अन्त्य गर, मान्छे भएर बाँच्ने अधिकार सुनिश्चित गर, सम्पूर्ण दलित एक हौं जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन भएको थियो। ट्राफिक चोकमा भएको कार्यक्रममा बोल्दै दलित संघका नेता रवि विश्वकर्माले जातका आधारमा विभेद हुने क्रम नरोकिएकाले एकीकृत आन्दोलन गर्नुपर्ने बताउनुभयो। यसलाई चाहिँ मैले यो कुरा भने पनि हुन्छ भन्ने कुरामा यतात्यता बहानाबाजी अब चल्नेवाला छैन। किनकि यो देशका नागरिक सबै समान सरह बस्न पाउनुपर्ने अधिकार संविधानले ग्यारेन्टी गरेको छ। संविधान त्यसै आएको छैन।
सबै नागरिकको चाहिँ खुन पसिना त्यसमा बराबर हकको चाहिँ अधिकार छ। दलितको पैसा नचल्ने, अरू पैसा उनलाई चल्ने। त्यस कारणले गर्दाखेरि यी सबै कुरा चाहिँ हामीले उद्धार गर्न जरुरी छ। उक्त अवसरमा दलित नेता ओम प्रकाश विश्वकर्मा, नरबहादुर सुनार, जीवन परियार, रञ्जना कामी लगायतले बोल्दै जातीय भेदभाव विरुद्ध सशक्त रूपमा प्रतिरोधमा उत्रने चेतावनी दिएका छन्। अब मलाई लाग्छ दलित साथीहरू पनि किता भएन, आफ्ना पार्टी होलान्, आफ्ना सिद्धान्त होलान्, आफ्ना विचार होलान्। त्यसलाई चाहिँ त्यही ठाउँमा राखेर कमसेकम छुवाछुत भेदभाव तथा छुवाछुतको मुद्दामा सबै साथीहरू एक भएर यदि आन्दोलन गर्छौँ भने मात्रै हामीले चाहिँ मुक्तिको पाउन सक्छौँ, अन्यथा मुक्ति सम्भव छैन। यदि तिम्रो निजी सम्पत्तिबाट जुन रुखहरूले अक्सिजन दिइरहेछन् त्यसलाई पनि निजीकरण गर, आफूसँग राख। दलितले चुन्छ भने छोएर जुन सास अक्सिजन आइरहेछ त्यो पनि बन्द गरिदेऊ, त्यो पनि बन्द गर, अनि बाँचेर देखाऊ। अनि दलित बिना कसरी सम्भव छ हेर्दै जानेछौ। जातकै कारण कोठा नदिएर जातीय भेदभाव गरेको आरोपमा घरबेटी सरस्वती प्रधानलाई मन्त्री श्रेष्ठले आफ्नै गाडीमा लगेपछि देशैभर विरोध प्रदर्शन भइरहेको छ। जातका आधारमा हुने भेदभावलाई सरकारले नै संरक्षण गरेको दलित समुदायको आरोप छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन्। 6 दशकदेखि भोग चलन गर्दै आएको जग्गामा तिलोत्तमा नगरपालिकाले हस्तक्षेप गरी स्वास्थ्य चौकी बनाउने न्यायका लागि मगरसंघ आन्दोलित। भारतले चीनसँग जोडिएको सीमामा कम्तीमा 50,000 सैनिक तैनात, 2 देश बीच भिडन्तको तयारी। र युरोकप फुटबलको नकआउट चरणमा आज स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड भिड्ने। सूचना। कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौँ। व्यक्तिगत सरसफाइमा ध्यान राखौँ। रोगबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। नगर प्रमुख तथा बुटुल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। तिमीले फेरि चोर खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कपिलवस्तुको बुद्धभूमि नगरपालिका पूर्व पश्चिम राजमार्ग अन्तर्गत वडा नम्बर 9 बुड्डी चोकभन्दा 500 मिटर अगाडिको सडक छेउमा उखुको रस पेल्दै गरेको दृश्य देख्न सकिन्छ। पूर्व पश्चिम राजमार्ग हुँदै सोही ठाउँ पुग्ने जो कोही पनि उखुको रस पिउन लालायित हुन्छन्। राजमार्ग सडक छेउको खुल्ला ठाउँ पिपलको छहारी मुनि बसेर चिसो उखुको रसको मजा लिँदै केही बेर यात्राको थकान बिसाउन मन कसलाई पो नहोला र। विगत 5 वर्षदेखि सोही ठाउँमा यात्रुलाई उखुको रस बेच्दै आएका छन् गोरखनाथ गुप्ता। उखुको रस बेचेरै 7 जनाको परिवारको गुजरात चलाउँदै आएका छन् गुप्ताले। घरका सबै सदस्य पनि यसै पेसामा आबद्ध भएको उहाँले बताउनुभयो। गर्मी मौसममा पनि राम्रो आम्दानी हुने र खर्च पनि धेरै नलाग्ने भएर उखुको रसको व्यापार गर्दै आएको उहाँले बताउनुभयो। बिहानै सडक छेउमा मेसिन लगाएर सडक आवत जावत गर्ने यात्रुको प्यास मेटाउँदै उहाँले दैनिक 7-8 हजारसम्म व्यापार हुने गरेको छ। घरमा 7 जनाले जाने हुँदैन, तेल जमिने लाग्छ, व्यापारमा भर पर्छ। खर्च लगभग 2000 रुपियाँ आउँछ खर्च। अब व्यापारमा भर पर्छ। कस्तो व्यापार छ?
गर्मीको मौसममा व्यापार राम्रो हुने भए पनि यसपटक कोरोनाका कारण भएको लकडाउनले व्यापारमा घाटा भएको उहाँले बताउनुभयो। केही दिन यता राजमार्गमा सवारी साधन आवतजावतमा वृद्धि भएसँगै बिस्तारै व्यापार बढ्दै गएको छ। लकडाउनले गर्दा 200 क्विन्टल उखु खेतमा नै सडेको उहाँले बताउनुभयो। बहुत घाटा पार्यो, 200 क्विन्टल जति उखु खेतैमा सडेछ, बहुत घाटा पार्यो। उखुको रसको व्यापार नै फाइदा हुने अर्का व्यवसायी दशरथ शुक्लाले बताउनुभयो। थोरै लगानीमा धेरै नाफा हुने भएकाले यो व्यवसाय गर्दै आएको उहाँले बताउनुभयो। उखु पेल्ने मेसिनलाई 2.5 लाखदेखि 3 लाखसम्म पर्ने हुँदा ठूलो लगानी मेसिन नै भएको छ। उखु आफ्नै खेतको भए नाफा झन दोब्बर हुन्छ, नत्र उखुमा पनि लगानी लाग्छ। प्लास्टिक गिलासको प्रति गिलास उखुको रस 30 रुपैयाँमा बेच्दा पनि राम्रो आम्दानी हुने शुक्लाले बताउनुभयो। जाडोमा त हुन चाहिँ यो गर्मीमा चाहिँ सुरु हुन्छ। यो अहिलेको सिजन चाहिँ लकडाउनले गर्दा एकदम महामारी गयो। अब यही लगभग 15 दिनदेखि व्यापार सुरु भएको। लगभग 10,000 आम्दानी हुँदाखेरि लगानी 1000 रुपियाँको लाग्छ। अरू अहिले पुरै फाइदा हुन्छ। उखुको रस जस्तै थोरै लगानीमा राम्रो आम्दानी गर्न सकिने व्यवसायहरूमा युवाहरूलाई आकर्षित गर्न जरुरी छ। उनीहरूको व्यवसायलाई प्रवर्धन गर्न सके हरेक दिन वैदेशिक रोजगारमा जाने युवाहरूको संख्यालाई घटाउन सकिन्छ। राज्य खबरका लागि कपिलवस्तुको चन्द्रौटाबाट दीपक केसीको रिपोर्ट। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा व्यक्तिले भोग चलन गर्दै आएको सार्वजनिक जग्गामा नगरपालिकाले स्वास्थ्य चौकी निर्माण गर्ने भन्दै हस्तक्षेप गरेपछि विवादित बनेको छ। तिलोत्तमाको वडा नम्बर 1 मा रहेको सो जग्गामा 6 दशकदेखि सारू परिवारले भोग चलन गर्दै आएका थिए। तर नगरपालिकाले जग्गा आफ्नो स्वामित्वमा रहेको भन्दै चौकी निर्माणका लागि सामग्री झारेपछि मगर संघले पटक पटक ज्ञापन पत्रदेखि आन्दोलन गर्दै आएको छ। विक्रम सम्वत 2016 सालदेखि बिकाराम सारूको परिवारले तिलोत्तमा नगरपालिका 1 मा कित्ता नम्बर 74 को 11 कट्ठा 7 धुर सार्वजनिक जग्गा भोग चलन गर्दै आउनु भएको छ। सोही जग्गामा तिलोत्तमा नगरपालिकाले आधारभूत स्वास्थ्य केन्द्र निर्माण गर्ने भन्दै शिलान्यास समेत गरेको छ। त्यसपछि व्यक्तिले सदियौंदेखि भोग चलन गर्दै आएको जग्गामा एकाएक सरकारी संरचना निर्माण गर्ने भएपछि सारू परिवार र नेपाल मगर संघ तिलोत्तमा नगर समितिले विरोध गर्दै आएका छन्। उनीहरूले पटक पटक वडा कार्यालय प्रशासनदेखि नगरपालिकासम्म ज्ञापन पत्र बुझाएका थिए र सोही जग्गामा मगर संघले आफ्नो झण्डा समेत गाडेको थियो। तर नगरपालिकाले उचित सम्बोधनको साटो 24 घण्टे अल्टिमेटम दिएर जग्गामा गाडिएको झण्डा सहित जग्गा खाली गर्न पत्र काटेपछि मगर संघ तिलोत्तमा नगर समितिले नगरपालिकाको परिसर घेराउ गरेको छ। पुस्तौंदेखि भोग चलन गरेको जग्गामा नगरपालिकाले नागरिकको सुरक्षा गर्नुको साटो उल्टै जग्गा अधिग्रहण गरेर भूमिहीन बनाउन लागेकोमा विरोध गरेको प्रतिक्रिया दिएका छन्। त्यो अब हामीलाई नटेर्ने भइसकेपछि अब हामी माथि निकायमा जानुपर्छ भनेर तिलोत्तमा नगरपालिकामा एउटा पत्र अनि जिल्ला प्रशासनमा एउटा पत्र करडी चौकीमा एउटा पत्र पठाइसकेपछि उहाँले वार्ड नम्बर 1 को तामानाथजीको पत्रको आधारमा हामीलाई धम्कीपूर्ण र पत्र काट्नु भयो या के गर्नुभयो त्यो हामीलाई थाहा भएन। अहिलेसम्म हामीलाई वार्ता बोलाउनु भएन र वार्ताको ढोका पनि उहाँले बन्द गरिसक्नु भयो। अब 24 घण्टाभित्र तपाईँले झन्डा फाल्नुपर्छ भन्ने अल्टिमेटम आइसकेपछि त एउटा सिङ्गो समुदाय बनेको एउटा संस्थालाई चाहिँ उहाँले नटेरेको हो नि त। यता तिलोत्तमा नगरपालिकाले भने जग्गा आफ्नो स्वामित्वमा रहेकोले जनतालाई सहज स्वास्थ्य पहुँच विस्तारको लागि आधारभूत स्वास्थ्य चौकी निर्माणको योजना अगाडि बढाएको बताएको छ। तर जग्गा विवादित भएपछि वार्ताबाट निकास खोज्ने जनाएको छ। सो जग्गामा मन्दिरहरू भइरहेको अवस्था छ। त्यसमा आमा समूहको भवन पनि छ। स्वयं मगर समुदायको 7 घरे समुदायको पनि त्यहाँ कुल मन्दिर रहेको स्थिति छ। त्यही जग्गा जुन 11 कट्ठा 5 दूर जग्गा मध्येबाट हामीले आधारभूत स्वास्थ्य स्वास्थ्य केन्द्रको चाहिँ भवन त्यसैमा बनाउने गरेर निर्णय गरेका थियौँ र यी सबै प्रक्रिया हेर्दा प्रचलित कानुन बमोजिम पनि यी जग्गा सार्वजनिक जग्गा हो भन्ने विषयमा कुनै विवाद छैन। तर उहाँहरूले चाहिँ वर्षौंदेखि जोडबोध गरेको आधारमा यो जग्गा हामीहरूले कुनै पनि मूल्यमा दिँदैनौँ भनेर अहिले आफ्ना मागहरू आन्दोलनहरू गरिराख्नु भएको छ। यसमा म
एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो प्रचलित कानुन बमोजिम पनि सार्वजनिक जग्गा भएको हिसाबले आन्दोलनको नाममा वा जुनसुकै नाममा गरिने आन्दोलनलाई पनि यसलाई आपसी समन्वय सहकार्य र एउटा संवादबाट यो कुरो टुङ्गाउन सकिन्छ र नगरपालिकाले जुन एउटा आधारभूत स्वास्थ्य केन्द्र निर्माणको प्रक्रिया अगाडि बढाएको छ यसमा उहाँहरूले पनि सहयोग पुर्याउनुपर्छ भन्ने कुरा नगरपालिकाको धारणा रहेको छ। स्थानीय सरकारले नागरिकको सेवाको लागि विकासका पूर्वाधार निर्माण गर्नु स्वागत योग्य कुरा हो, तर विकास हुँदै गर्दा स्थानीयलाई पीडा दिनु दुःखद कुरा हो। त्यसैले पीडित जनताहरूलाई न्याय दिलाएर जनमुखी र जनसहभागितामूलक दिगो विकास गर्न सके ठाउँ ठाउँमा देखिने यस्ता विवाद कम हुने थिए। राज्य खबरका लागि सुजिता श्रेष्ठको रिपोर्ट। नेपालमा कोभिड महामारीले आक्रान्त बनाएको र अक्सिजनको अभावमा कोभिड संक्रमितको ज्यान जाने क्रमले उग्र रूप लिएसँगै अक्सिजनको अभावलाई मध्यनजर गरी निजी क्षेत्रबाट अक्सिजन कन्सन्ट्रेटर सहयोग गर्ने क्रम पछिल्ला दिनमा बढ्दै गएको छ। अक्सिजन कन्सन्ट्रेटर सहयोग हुने क्रमसँगै विभिन्न कोभिड अस्पताल र स्वास्थ्य सेवा केन्द्रमा ती मेसिन सञ्चालन गर्ने दक्ष जनशक्तिको अभाव हुन नदिन सरकार गम्भीर हुन जरुरी रहेको छ। सामाजिक उत्तरदायित्व तथा सामाजिक सेवामा क्रियाशील व्यावसायिक संस्था एक्सपोर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस प्रणालीको एक्सपर्ट फाउन्डेसन मार्फत नेपालका विभिन्न जिल्लामा गरी 50 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ। फाउन्डेसनका नेपालका अध्यक्ष रोशन कणेलले सोमबार लुम्बिनी प्रदेशको बुटोलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोज प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यमा 5 थान अक्सिजन कन्सन्ट्रेटर प्रदान गर्नुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको वडा नम्बर 9 मा सञ्चालित कोभिड आइसोलेसन सेन्टर, वडा नम्बर 8 को स्वास्थ्य चौकी, देवद नगरपालिकामा सञ्चालित कोभिड अस्पताल, रूपन्देहीकै कञ्चन गाउँपालिकामा सञ्चालित स्वास्थ्य चौकी र गुल्मी जिल्लाको रुरु स्वास्थ्य चौकीलाई एक थान अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिएको हो। हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग सहकार्य गरी हाम्रो खरिद स्वास्थ्य मन्त्रालयले ल्याइदिने शर्तमा हामीले चाइनामा 50 थान हामीले खरिद गर्यौँ भने अन्य संस्था अरू एनआरएम छ, अरू साथी संस्था हामी त्यो 500 थान हामीले त्यहाँ खरिद गरी त्यसपछि हामीले नेपाल सरकारको स्वास्थ्य मन्त्रालय सहयोगमा नेपाल ल्यायौँ र अन्य साथीहरूले आफ्नो तरिकाले बाँड्नु भएको छ, कतिपय मन्त्रालय थ्रु बाँड्नु भएको छ भने मैले आफैले होइन म आफै बाँड्छु भन्ने क्रममा पुरो मेजिकदेखि पछि महाकारी मेरो संस्थाले सिफारिस गरेको जस्तो रूपन्देहीको हकमा भैरवा र बुटोलमा हाम्रो शाखाले छ कहाँ दिन उपयुक्त हुन्छ भन्दा उहाँहरूले यहाँ शाखाले चाहिँ यो ठाउँमा दिन ठिक हुन्छ भने। मेसिन हस्तान्तरण समारोहमा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री भोज प्रसाद श्रेष्ठले स्थानीय तहहरूले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट तर्जुमा गर्नुपर्ने र अक्सिजन कन्सन्ट्रेटर प्राप्त गर्ने स्वास्थ्य संस्थाले दक्ष जनशक्ति मार्फत मात्र सञ्चालन गर्न आह्वान गर्नुभयो। नगरपालिकाभित्रका कोभिडसँग सम्बन्धित कार्यक्षेत्र अनि गुल्मी लगायतको जति पाउने संस्थाहरू हुन्छ उहाँहरूले यो जुन प्रयोग चाहिँ कन्सन्ट्रेट गर्नुहुन्छ यसको सही प्रयोग गर्नुहुनेछ, यसको परिचालन गर्नुहुनेछ। यसका निमित्त यहाँलाई त्यो सफलता मिलोस् र के छ भन्दाखेरि गाउँ गाउँमा यसको वितरण प्रणालीमा यो मेसिनरी पार्ट हो, यसको प्रयोग गर्ने विधि बारेमा विज्ञ अथवा त्यसको एक्सपर्ट चाहिँ एक खालको तालिम प्राप्त छ कि छैन त्यो कुरामा हेक्का राखेर सम्बन्धित दबाईको प्रयोग गर्नु होला, किनभने दुरुपयोग हुनसक्छ अथवा अन्जानले बिरामीको चाहिँ एउटा एक खालको चाहिँ एउटा ठग स्थिति पनि आउन सक्छ। मन्त्री श्रेष्ठले स्थानीय तहहरूलाई भौतिक पूर्वाधारमा भन्दा पनि गुणस्तरीय सेवा प्रवाहमा ध्यान दिन आग्रह गर्नुभयो। कार्यक्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष नारायण नेउपाने र वडा नम्बर 7 का अध्यक्ष दुर्गा पाण्डेले अक्सिजन कन्सन्ट्रेटर अक्सिजन अभाव हुने स्थानका स्वास्थ्य संस्थाहरूका लागि निकै प्रभावकारी हुने विचार राख्नुभयो। आइसोलेसन तयार गरेर त्यहाँ अक्सिजन कमी भएको बिरामीहरूलाई उपचार गरिरहँदा पनि हाम्रो अध्यक्ष रोशन कणेल लगायत उहाँको टिमहरू फिल्डमै गएर अनुगमन गरेर त्यसपछि हामीले वनवाटिकामा 40 बेडले नपुगेर हामीले फेरि तिलोत्तमा वार्ड नम्बर 9 हाम्रै वार्डमा आइसोलेसन सेन्टर सञ्चालनमा ल्यायौँ। कोभिडको महामारीले आक्रान्त भएको समयमा सानो भए पनि सहयोग धेरै ठुलो चाहिँ हुँदो रहेछ। हुन त अहिले केही हदसम्म कोभिड नियन्त्रणमा छ भन्ने चाहिँ राज्यको चाहिँ घोषणा पनि छ, तर त्यो चाहिँ
होइन, किनभने हामी बिचमा थर्ड भेरिएन्ट पनि आएको छ, हामीले चाहिँ पाएका छौँ। कोभिड-19 को असरमा परेका व्यक्तिहरूलाई विभिन्न सहायताहरू प्रदान गर्दै आएको संस्थाले अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीहरूलाई विभिन्न राहत प्याकेजहरू वितरण गरेको छ। नेपालका विभिन्न स्थानमा खाद्यान्न वितरण, अक्सिजन सिलिन्डर वितरण, रक्तदान लगायतका सहायताहरू प्रदान गरिसकेको यो संस्थाले अक्सिजन कन्सन्ट्रेटर सहयोग प्रदान गरी आफ्नो सामाजिक उत्तरदायित्वलाई थप प्रभावकारी बनाएको छ। राज्य खबरका लागि ब्युरो रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। के तपाईँलाई थाहा छ नेपाल दूध, मासु, अण्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दूध, मासु, अण्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दूध, मासु, अण्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही। खोक्न फेरि सुरु भयो है? चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। कोरोनाका कारण बन्द सार्वजनिक यातायात भोलिदेखि जोर बिजोरमा चल्दै। काठमाडौँ उपत्यकामा ठूला गाडी मात्रै चल्न पाउने, साना गाडी मजदुरद्वारा निर्णयको विरोध। प्रधानमन्त्री ओली गाली गलौजमा कम्युनिस्ट आन्दोलन सिद्ध्याउने खेलमा नेपाल र प्रचण्ड देश बिगार्ने अभियानमा लागेको आरोप। 6 दशकदेखि भोग चलन गर्दै आएको जग्गामा तिलोत्तमा नगरपालिकाले हस्तक्षेप गरी स्वास्थ्य चौकी बनाउने, न्यायका लागि मगर संघ आन्दोलित। भारतले चीनसँग जोडिएको सीमामा कम्तीमा 50,000 सैनिक तैनात, दुई देश बीच भिडन्तको तयारी। र युरोकप फुटबलको नकआउट चरणमा आज स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड भिड्ने। अब बाँकी खबर। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजदेखि रिले अनसन सुरु भएको छ। प्रतिष्ठानका फ्याकल्टी वेलफेयर सोसाइटीका अध्यक्ष तथा संयुक्त संघर्ष समितिका संयोजक डाक्टर विष्णु पोखरेलको नेतृत्वमा रिले अनसन सुरु भएको हो। अनसनमा डाक्टर पोखरेल सहित डाक्टर पदम नेपाली, डाक्टर अमृत जैसी, ज्योति बोगटी, सुभाष बन्जाडे बसेका छन्। प्रतिष्ठान सुधारका लागि 2 सातादेखि निरन्तर आन्दोलनरत चिकित्सक, विद्यार्थी तथा कर्मचारीहरूले प्रतिष्ठानको आर्थिक, प्रशासनिक, शैक्षिक शुद्धिकरणको माग अघि सारेका छन्। आन्दोलनलाई उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी सहितका पदाधिकारीले व्यवस्था गरेको संघर्ष समितिका संयोजक पोखरेलले बताउनुभयो। उपकुलपतिको शैक्षिक योग्यता सार्वजनिक गर्न आन्दोलनकारीले माग गरेपछि वार्ता अघि बढ्न नसकेको बताइएको छ। प्रतिष्ठानभित्रको व्यतिथिबारे लेख्दै बोल्दै आएका वेलफेयर सोसाइटीका अध्यक्ष डाक्टर पोखरेललाई उपकुलपतिले स्पष्टीकरण सोधेपछि त्यसको विरोधमा आन्दोलन सुरु भएको बताइएको छ। रिले अनसन अघि 13 दिनसम्म आन्दोलनकारीले प्रतिष्ठान र धरान नगरमा जुलुस प्रदर्शन गर्दै आएका थिए। प्रदर्शनलाई पदाधिकारीले व्यवस्था गरेको भन्दै आन्दोलनकारीले आइतबार पदाधिकारीहरूले चढ्दै आएको गाडीको चाबी खोसेका थिए। माग पूरा नभएसम्म आन्दोलन निरन्तर हुने जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटीका उपाध्यक्ष डाक्टर पदम नेपालीले जानकारी दिनुभयो। खबरको सिलसिलामा अब विदेशको खबर।
भारतले चीनसँग जोडिएको सीमामा कम्तीमा 50,000 सैनिक तैनात गरेको छ। ब्लुमबर्गमा आएको खबर अनुसार चीनसँग भिडन्तको सम्भावना प्रबल बनेको बेलामा भारतले यो कदम चालेको हो। सीमामा विभिन्न 3 स्थानमा सैन्य टुकडी र युद्ध विमानहरू तैनात गरिएका छन्। त्यसबाहेक चीन सीमामा नजर राख्नका लागि भारतले लगभग 2 लाख सैनिक तैनात गरेको छ। यो पोहोर सालको तुलनामा 40% बढी हो। तर भारतीय सेनाले यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। पोहोर साल जुन 15 मा भारतीय र चिनिया सैनिकहरू बीच लद्दाखको गलवानमा हिंस्रक भिडन्त भएपछि भारतले पाकिस्तान सीमामा खटिएका सैनिकलाई चीन सीमातर्फ सारेको छ। चिनिया अतिक्रमण रोक्नका लागि सैनिक तैनात गर्ने गरेकोमा भारतले अब जवाफी कारबाही गर्न तथा चीन सीमामा प्रवेश गर्ने क्षमता पनि बढाएको बताइएको छ। भारतले चीन विरुद्ध अफेन्सिभ डिफेन्सको रणनीति अंगीकार गर्न नहिचकिचाउने एक सूत्रले ब्लुमबर्गलाई बताएका छन्। उता चिनिया जनमुक्ति सेनाले तिब्बतबाट सैनिकहरूलाई सिन्ज्याङ मिलिटरी कमान्डतर्फ सारेको छ। यही कमान्डले भारतसँगको विवादित क्षेत्रमा गस्तीको जिम्मेवारी पाएको छ। चीनको तयारीको जवाफमा भारतले ऐतिहासिक कदम उठाउँदै सैन्य तैनाथी बढाउँदा दुई देश बीचको संघर्ष खतरनाक स्तरमा पुगेको देखिएको छ। अब खेल खबर। युरोकप फुटबलको नकआउट चरणमा आज 2वटा खेलहरू हुँदैछन्। आजको पहिलो खेलमा डेनमार्कको पार्केन एरिनामा राति 9:15 बजे स्पेन र क्रोएसिया तथा रोमानियाको नेशनल एरिनामा राति 1:15 बजे फ्रान्स र स्विजरल्यान्ड खेल्न लागेका हुन्। स्पेन समूह ईबाट उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। स्पेनले 3 खेल खेलेकोमा स्विडेन र पोल्यान्डसँग बराबरी खेलेको थियो भने स्लोभाकियालाई 5-0 गोलले हराएको थियो। क्रोएसिया समूह डीबाट उपविजेता बन्दै अन्तिम 16 मा पुगेको हो। क्रोएसिया इङ्ल्यान्डसँग पराजित भएको थियो। त्यस्तै चेक रिपब्लिकसँग बराबरी र स्कटल्यान्डलाई 3-1 गोलले हराएको थियो। यस्तै साबिकको उपविजेता फ्रान्स समूह एफको विजेता बन्दै नकआउट चरणमा पुगेको हो। फ्रान्सले जर्मनीलाई हराएको थियो भने हंगेरी र पोर्चुगलसँग बराबरी खेलेको थियो। स्विजरल्यान्ड समूह एबाट उत्कृष्ट तेस्रो बन्दै नकआउट चरणमा प्रवेश गरेको हो। स्विजरल्यान्डले वेल्ससँग बराबरी खेलेको थियो भने इटलीसँग पराजित भएको थियो। त्यस्तै टर्कीलाई 3-1 गोलले हराएको थियो। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। कोरोनाका कारण बन्द सार्वजनिक यातायात भोलिदेखि जोरबिजोरमा चल्दै। काठमाडौँ उपत्यकामा ठूला गाडी मात्रै चल्न पाउने। साना गाडी मजदुरद्वारा निर्णयको विरोध। प्रधानमन्त्री ओली गाली गलौजमा। कम्युनिस्ट आन्दोलन सिद्ध्याउने खेलमा नेपाल र प्रचण्ड देश बिगार्ने अभियानमा लागेको आरोप। 6 दशकदेखि भोग चलन गर्दै आएको जग्गामा तिलोत्तमा नगरपालिकाले हस्तक्षेप गरी स्वास्थ्य चौकी बनाउने। न्यायका लागि मगरसंघ आन्दोलित। भारतले चीनसँग जोडिएको सीमामा कम्तीमा 50,000 सैनिक तैनात। दुई देशबीच भिडन्तको तयारी। र युरोकप फुटबलको नकआउट चरणमा आज स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्ड भिड्ने। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।